यस दुखद घडी नेपालमा विषम परिस्थिति आइराखेको छ। बारम्बार कहिले भुइँचालो जाने, कहिले बाढी पीडित पहिरो जाने, एकदम नेपालले चाहिँ यस्तो चपेटामा परेर विषम परिस्थिति नेपाली जनताहरूले भोगिरहनु परेको हुँदा र नजिकै यही काठमाडौँ उपत्यकाभित्र बल्खु नदीले धेरै क्षति पुर्याएको हुँदा यो चिकित्सा सङ्घको सम्पूर्ण टिमले चाहिँ नेपाल भारत मैत्री सङ्घको तर्फबाट हामीले केही राहत सामानहरू जस्तै खाद्यान्न भयो, औषधि भयो, ब्ल्याङ्केटहरू, कम्बलहरू लगायत बहु उपयोगी सामानहरू हामीले आज हस्तान्तरण गर्नु पाउँदा अत्यन्तै हामी विभोर भएका छौँ र उहाँहरूले उचित समय उचित मूल्याङ्कन राखेर उचित व्यवस्थापन गर्नुहुन्छ भन्ने हामीलाई एकदम आशा लागेको छ र अझै पनि हामीले गर्नुपर्ने सहयोग हामी गर्दै जान्छौँ। उहाँहरूको आग्रह अनुसार अनुरोध अनुसार यो उचित ठाउँमा र जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई उपलब्ध होस्, उहाँहरूको हातमा परोस्, जो पीडित छ उसलाई नपाएर अरूलाई अरूको हातमा नपरोस् भन्दै म मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। देशमा अहिले बाढी पहिरोको कारणबाट देशैभर जुन सेत विषय भएको छ त्यसै अहिले एउटा चपेटामा परेको छ। त्यस्तो अवस्थामा पनि हामीले भनौँ नेपाल चिकित्सक सङ्घ मार्फत एउटा सानो सहयोग चाहिँ पीडित जनताहरूसँग पुर्याउनलाई एउटा पहल गरेका छौँ र त्यसमा उहाँहरूले जुन सहयोग पुर्याइदिनु भएको छ स्वास्थ्य शिविर राखेर चाहिँ बल्खुमा हामी कार्यक्रम गर्छौँ, वितरण गर्छौँ, अरू पनि उहाँहरूले कलेक्सन गर्नुभएको छ हामी जस्तै अन्य संस्थाहरूबाट पनि र उहाँहरूको कार्यक्रम भव्य रूपमा सफल होस् र जनता पीडित जनताहरूले राम्रोसँग उद्धार पाउन् र सफल होस् उहाँहरूको कार्यक्रम भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। यो जुन अहिलेको बाढी पहिरोको पीडितहरूलाई सहयोग गर्ने हिसाबले यो जुन राहत हस्तान्तरण गर्नुभएको छ यो राहत चाहिँ हामीले स्वास्थ्य सेवा सँगसँगै जोडेर वितरण गर्नेछौँ र सम्भवतः बिहे पछिमा हामी चाहिँ बल्खुमा मेडिकल क्याम्पसहित यो राहत वितरण गर्नेछौँ र आगामी दिनमा पनि नेपाल भारत मैत्री सङ्घ चिकित्सक सङ्घको यो सहकार्य हजुरहरूको यो उदारता चाहिँ कन्टिन्यू हुन्छ भन्ने विश्वास लिएको छु र नेपाल चिकित्सक सङ्घको मार्फत तर्फबाट सबै बाढी पीडितहरूलाई जुन राहत हजुरहरूले प्रदान गर्नुहुन्छ यी परिवारहरूको तर्फबाट धन्यवाद व्यक्त गर्दै र आजदेखि सुरु भएको हाम्रो कुरा चाहिँ दीपावली र छठ सबैको शुभकामना दिँदै हजुरहरूलाई पुनः धन्यवाद दिएँ। हस्त।